नमस्कार मित्र, यहाँहरूलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरू, म आज तपाईँहरूलाई युट्युबमा अपलोड गरिएको भिडियोको ट्याग कसरी चेन्ज गरिन्छ, कसरी एडिट गरिन्छ र कसरी डिलिट गरिन्छ भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। मित्रहरू, भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। अझैसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। बेल आइकनमा थिची अल नोटिफिकेसनलाई दबाउनुहोला। आउँदा दिनहरूमा म यस्तै नयाँ टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउनेछु। मित्रहरू, हामीले युट्युबमा भिडियो अपलोड गरेको धेरै दिनसम्म पनि हाम्रो भिडियोमा भ्युज आउँदैन र त्यो भ्युज नआउनुको कारण भनेको ट्याग पनि हुनसक्छ र त्यो ट्यागलाई हामीले चेन्ज गरेर अरू ट्यागहरू लगाउन सक्छौँ, एडिट गर्न सक्छौँ। त्यसको लागि म तपाईँहरूलाई सिकाउन गइरहेको छु। दुईवटा ट्रिक्स छन्, दुईवटा यहाँ नहोला। सबभन्दा पहिला म तपाईँहरूलाई वाइटी स्टुडियोबाट देखाउँदैछु। वाइटी स्टुडियोमा क्लिक गर्नुहोला। वाइटी स्टुडियोमा क्लिक गरिसकेपछि तपाईँहरू वाइटी स्टुडियोभित्र छिर्नुहुन्छ। त्यसपछि यहाँ भ्यू मोड भन्ने अप्सन छ। यो भ्यू मोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले तपाईँहरूको सबै भिडियोहरू देख्न सक्नुहुनेछ। यहाँ ती सबै भिडियोहरूमध्ये कुन चाहिँ भिडियोको तपाईँहरू ट्याग चेन्ज गर्न चाहनुहुन्छ त्यो भिडियोमा क्लिक गर्नुहोला। यस्तै मैले यहाँ देखाएको छु तपाईँलाई। यो भिडियोको म ट्याग चेन्ज गर्न चाहन्छु। यो भिडियोमा भ्युज कम्ती आएको छ, पुरानो भएको छ। यहाँ हेर्नुहोला। अब यो माथि पेन्सिलको अप्सनमा क्लिक गर्नुहोला। पेन्सिलको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरू स्क्रोल डाउन गर्दै जानुहोला, तल सार्दै जानुहोला। तल सार्दै गइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ मेरो ट्यागहरू रहेका छन्। यी ट्यागहरू अब यहाँबाट म चेन्ज गर्छु। यी ट्यागलाई हटाउँछु, अर्कै ट्याग्सहरू लगाउँछु, किनकि यो ट्याग्सहरूबाट भिडियोमा भ्युज आएन। यहाँ नहोला। अब त्यसपछि यो मध्ये यहाँ डबल क्लिक गर्नु होला। यो क्रसको अप्सन छ, त्यहाँ डबल क्लिक गर्नुभयो भने तपाईँहरूको ट्याग हट्नेछ, पुरानो ट्याग। अब पुरानो ट्याग हटिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एड ट्याग भनेको छ। जस्तै यहाँबाट अब हामीले ट्याग लगाउन सक्छौँ। यहाँबाट ट्याग लगाउनु होला। यदि तपाईँहरूले पुरानो भिडियोहरूमा ट्याग लगाउनु भएको थिएन भने पनि यस्तै एड ट्याग भन्ने अप्सन आउनेछ। त्यो एड ट्यागमा जानुहोला र एड ट्यागमा गएर तपाईँहरूको टेक्निकल भिडियो छ भने सबभन्दा पहिला हामीले हाउ टु लेख्नुपर्ने हुन्छ यहाँ। त्यसपछि यो इन्टरको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि एउटा ट्याग लागिसकेको छ। अब त्यसपछिको ट्याग भनेको हामीले टाइटललाई चाहिँ अगाडिको पछाडिको अगाडि बनाएर चाहिँ टाइटलसँग रिलेटेड, टाइटलसँग सम्बन्धित ट्यागहरू लगाउनु पर्ने हुन्छ। जस्तै मेरो टाइटल रहेको थियो हाउ टु चेन्ज युट्युब भिडियो थम्बनेल रहेको थियो भने अब म हाउ टु चेन्ज युट्युब थम्बनेल भनेर यसरी लेखेँ। त्यसपछि यो इन्टरमा क्लिक गरिसकेपछि यहाँ नहोला माथिल्लो हाउ टु, त्यसपछि चेन्ज युट्युब थम्बनेल भनेर त्यसपछि अर्को लगाउँछु युट्युब थम्बनेल चेन्ज। यसरी नै तपाईँहरू पनि आफ्नो टाइटललाई चाहिँ तोडमोड गरेर टाइटललाई अगाडिको पछाडिको अगाडि बनाएर तपाईँहरूले चाहिँ ट्याग बनाउन सक्नुहुनेछ। यहाँ नहोला। मैले यसरी फेरि यो इन्टरमा थिचेँ, त्यसपछि अर्को ट्याग लागिसकेको छ। क्रमशः यसरी तपाईँहरू जति पनि ट्याग लगाउनुहुन्छ इन्टरमा थिच्दै जानुहोला एउटा वर्ड्स लेखिसकेपछि। त्यसपछि यहाँ माथि सेभको अप्सन छ। सेभ गरिदिनु भयो भने तपाईँहरूको ट्याग सेभ हुनेछ। यहाँ माथिबाट ट्याग सेभ गर्न सक्नुहुनेछ र तपाईँहरूले यहाँनिर ट्याग लगाउनको लागि 500वटा अक्षर चाहिँ लेख्न सक्नुहुनेछ ट्यागमा। त्योभन्दा बढी तपाईँहरूले अक्षर लेख्नुभयो भने माथि ट्याग सेभ हुँदैन। जुन माथि मैले देखाएको थिएँ सेभको अप्सन, त्यो सेभको अप्सनमा सेभ देखाउँदैन र तपाईँहरूले 500वटा भन्दा बढी भएको छ भने केही हटाइदिनु भयो भने अनि त्यसपछि 500वटा पुगेपछि अनि मात्रै सेभ हुन्छ। र तपाईँहरूले यो युआइटी स्टुडियोमा त्यो 500वटा भयो कि भएन भनेर देख्न सक्नुहुँदैन। त्यही भएर म अर्को एउटा तरिका छ त्यो पनि देखाउँदैछु गुगल क्रोमबाट, तपाईँले त्यहाँबाट देख्न सक्नुहुनेछ। यहाँ नहोला। मैले यसरी लेखेर अब सेभ गरेँ। सेभ गरिसकेपछि मेरो ट्याग सेभ हुनेछ। यसरी सेभ भएको छ र अब तपाईँहरूले फेरि पनि यसलाई डिलिट गर्न सक्नुहुनेछ, हटाउन सक्नुहुनेछ, एडिट गर्न सक्नुहुनेछ। यो क्रसको अप्सनमा डबल क्लिक गर्नुभयो भने तपाईँहरूको ट्याग चाहिँ फेरि पनि डिलिट हुनेछ र माथि सेभको अप्सनमा गएर फेरि सेभ गर्न सक्नुहुनेछ, एडिट गर्न सक्नुहुनेछ र 500वटा भन्दा अक्षर बढी एड हुने छैन, ट्याग सेभ हुने छैन। र म त्यो 500वटा कसरी थाहा पाउने भनेर म देखाउँछु। अन्दाजीको लागि यहीँबाट तपाईँहरूले 500वटा अक्षरभन्दा बढी नहाल्नु होला र वाइटी स्टुडियोमा अब गुगल क्रोममा गएर म तपाईँहरूलाई देखाउँदैछु। गुगल क्रोममा जानु होला। गुगल क्रोममा गइसकेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ कतिवटा अक्षर भयो भनेर। त्यसपछि यहाँ हेर्नुहोला। तपाईँको यो होम पेजमा गएर युट्युबको लोगो छ भने त्यहाँ क्लिक गर्नुहोला, छैन भने यहाँ www.youtube.com लेखेर सर्च गर्नुहोला। त्यसपछि युट्युबभित्र छिर्नुहुनेछ।
त्यसपछि तपाईँले 3 डटमा क्लिक गरेर चाहिँ डेस्कटप साइडमा क्लिक गर्नु होला। त्यसपछि डेस्कटप मोडमा जानेछ तपाईँहरूको मोबाइल चाहिँ। अनि म देखाउँदैछु यहाँ होला लोगोमा, युट्युबको लोगोमा क्लिक गर्नु होला। लोगोमा क्लिक गरिसकेपछि डेस्कटप साइडमा क्लिक गर्नु होला। त्यसपछि यहाँ साइडमा तपाईँले देख्न सक्नुहुनेछ आफ्नो च्यानलको लोगो। यदि त्यो ठाउँमा च्यानलको लोगो छैन भने तपाईहरुले आफ्नो आइडीबाट साइन इन गर्नु होला। त्यसपछि लोगो देखाउनेछ। अब लोगोमा क्लिक गर्नु होला। लोगोमा क्लिक गरिसकेपछि यहाँनेरि क्रिएटर स्टुडियो भन्ने अप्सन छ। यो क्रिएटर स्टुडियो भन्ने अप्सनमा क्लिक गर्नु होला। क्रिएटर स्टुडियो भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुलाई अब म देखाउँदैछु गुगल क्रोमबाट कसरी तपाईहरुले टेग चेन्ज गर्न सक्नुहुनेछ। अघि मैले वाइटी स्टुडियोबाट देखाएको थिएँ। अब म गुगल क्रोमबाट देखाउँदैछु। गुगल क्रोमबाट सजिलो छ किनकि हामीले अक्षर पनि देख्न सक्छौँ कतिवटा भयो भनेर। अब माथि ड्यासबोर्डमा छौँ हामी। ड्यासबोर्डदेखि तलतिर भिडियोको अप्सन छ। यो ठाउँमा भिडियोको अप्सन हो। यो भिडियोको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तलतिर यहाँ हेर्नु होला तपाईहरुको सबै भिडियोहरू देखाउनेछ। यो सबै भिडियो देखाइसकेपछि अब तपाईहरु यो भिडियोमध्ये कुन चाहिँ भिडियोमा चेन्ज गर्न चाहनुहुन्छ। अघि चेन्ज गर्दै गरेको भिडियोमै म फेरि पनि चेन्ज गर्न चाहन्छु। यो भिडियो रहेको छ। यो भिडियोमा क्लिक गर्नु होला। त्यति गरिसकेपछि यहाँ टिक लाग्नेछ। टिक लागिसकेपछि यहाँ एउटा पेन्सिलको अप्सन देखाउनेछ। त्यो पेन्सिलको अप्सनमा क्लिक गरेर हामीले एडिट गर्न सक्छौँ। यहाँ होला। त्यसपछि यो पेन्सिलको अप्सनमा क्लिक गर्नु होला। पेन्सिलको अप्सनमा क्लिक गरिसकेपछि अब हामी डिस्क्रिप्सनभित्र छिरिसकेका छौँ। अब सबैभन्दा तलतिर सार्दै जानुपर्ने हुन्छ। तलतिर जानु होला सार्दै सार्दै। तलतिर जाँदाखेरि हामीले एउटा अप्सन देख्न सक्छौँ सो मोर भन्ने अप्सन छ। यहाँ म तपाईहरुलाई देखाउँदैछु। यहाँ हेर्नु होला सो मोर भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि हामी अब ट्याग हाल्ने ठाउँमा पुग्नेछौँ। यहाँ हेर्नु होला सो मोरमा क्लिक गरिसकेपछि यहाँ माथि तपाईहरुले ट्याग देख्न सक्नुहुनेछ। यहाँ म तपाईहरुलाई देखाउँदैछु। यहाँ हेर्नु होला अब सो मोरमा क्लिक गरिसकेपछि हामीले ट्याग हाल्ने अप्सन देख्न सक्नेछौँ। यो ट्यागको अप्सन रहेको छ। त्यहाँदेखि तलतिर तपाईले देख्न सक्नुहुनेछ यहाँनेरि एड ट्याग भन्ने अप्सन छ। यहाँबाट ट्याग एड गर्न सक्नुहुनेछ। यहाँ भएका ट्यागहरू म हटाएर फेरि अरू ट्याग हाल्न चाहन्छु। त्यसको लागि त्यो क्रसमा डबल क्लिक गर्नुभयो भने ट्यागहरू हट्नेछन्। त्यसपछि अब म अरू ट्याग हाल्छु। यहाँ होला जस्तै अघि हाउ टु लेखे जस्तै हाउ टु लेख्नु होला। टेक्निकल भिडियो सम्बन्धी छ भने त्यसपछि यो तलको इन्टरको अप्सनमा क्लिक गर्नु होला। एउटा ट्याग लागिसकेको छ। हाउ टु चेन्ज यसरी नै तपाईहरुले ट्यागको च्यानल छ भने हाउ टु चाहिँ अनिवार्य लेख्नु होला। त्यसपछि तपाईको च्यानलको नाम पनि लेख्नु नबिर्सिनु होला ट्यागमा। र तपाईले टाइटल सम्बन्धी रिलेटेड सबै लेख्नु होला। त्यसपछि इन्टर यसरी गर्दै जानु होला। यसरी गर्दै गइसकेपछि तपाईहरुको ट्याग लाग्दै जानेछ। र तपाईहरुले ट्याग हाल्दाखेरि तपाईहरुको टाइटलसँग रिलेटेड टाइटलसँग सम्बन्धित सबै खालका ट्यागहरू लगाउन सक्नुहुनेछ। जस्तै मेरो टाइटल रहेको छ भिडियोको हाउ टु चेन्ज युट्युब भिडियो थम्बनेल रहेको छ भने म त्यसरी नै हाउ टु लेखेँ। त्यसपछि चेन्ज भिडियो थम्बनेल यसरी लेखेँ। त्यसपछि अर्को यसरी नै छोटो सानो लामो सबै मिलाएर चाहिँ तपाईहरुले टाइटलसँग रिलेटेड ट्याग लगाउन सक्नुहुनेछ। र तपाईहरुले आफ्नो च्यानलको नाम पनि ट्यागमा राख्न नबिर्सिनु होला। त्यति गरिसकेपछि हामीहरूको भिडियोहरूमा भ्यू आउनेछ। यसरी तपाईहरुले टाइटल हाल्नु होला। पुरानो ट्याग हटाउनु होला। पुरानो ट्याग यहाँ हेर्नु होला तपाईहरुलाई देख्न सक्नुहुन्छ। यतापट्टि तपाईहरुले 82 वटा अक्षर भएको छ। 500 वटा अक्षर हाल्न सक्छौँ हामीले। यसरी यसमा सुविधा भनेको गुगल क्रोमबाट हामीले ट्याग लगाउँदाखेरिको सुविधा भनेको हामीले कतिवटा अक्षर भयो भनेर देख्न सक्छौँ। र मित्रहरू तपाईहरु पनि ट्याग लगाउन चाहनुहुन्छ, पुरानो भिडियोको ट्यागहरू एडिट गरेर नयाँ ट्यागहरू हाल्न चाहनुहुन्छ भने यसरी नै यो प्रोसेसलाई फलो गर्नु होला। किनकि मैले तपाईलाई सिकाउनुको कारण भिडियोमा भ्युज आउन छोडिसकेपछि पुरानो भिडियोहरुमा ट्यागहरू नमिलिसकेपछि हाम्रो भिडियोमा भ्युज आउन बन्द हुन्छ। त्यही भएर हामीले ट्याग्सहरू नयाँ हाल्यौं भने ट्याग्सहरू एडिट गर्यौं भने ट्याग्सको म्याचिङले तपाईहरुको भिडियो र्याङ्क हुन्छ, तपाईहरुको भिडियोमा भ्युज बढ्छ। त्यही भएर हामीले ट्याग्सहरू अपडेट गर्दै गर्नुपर्ने हुन्छ। कुनै समयमा धेरै लामो समयसम्म पनि भिडियोमा भ्युज नबढ्नुको कारण भनेको हाम्रो ट्याग्स नमिलेर पनि हुन सक्छ। र हामीले ट्याग्स बदलेर अरू कुनै नयाँ ट्याग्सहरू लगायौं भने हाम्रो भिडियोमा ट्याग्स आउनेछ। यहाँ होला अब हामीले ट्याग्स लगाइसक्यौं। अब ट्याग्स लगाइसकेपछि माथितिर तपाईहरुले एउटा सेभको अप्सन देख्न सक्नुहुनेछ। त्यहाँबाट तपाईहरुले सेभ गर्न सक्नुहुनेछ अहिले लगाएको ट्यागलाई। म तपाईहरुलाई देखाउँदै छु। यहाँ माथितिर जानु होला। माथितिर जाँदाखेरि तपाईहरुको एउटा सेभको अप्सन आउनेछ। अहिले एडिट गरेको ट्यागलाई हामीले यहाँ माथिबाट सेभ गर्न सक्छौं। यहाँ हेर्नु होला माथि सेभको अप्सन।
माथि गएर तपाईँहरूले सेभ गर्न सक्नुहुनेछ। सेभको अप्सन छ, त्यहाँबाट सेभ गर्नुहोला। सेभ गरिसकेपछि तपाईँहरूको ट्याग चाहिँ एडिट भएको छ, चेन्ज भएको छ र सबै ट्यागहरू चेन्ज भइसकेपछि तपाईँहरूको भिडियो ऱ्याङ्क हुने सम्भावना बढ्नेछ। तपाईँहरूको भिडियोमा यो सेभको अप्सन यहाँ क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँहरूको भिडियोमा भ्युज बढ्ने सम्भावना रहनेछ, किनकि धेरै लामो समयसम्म पनि भ्यू नआउनुको कारण हाम्रो ट्यागको पनि हुनसक्छ ट्याग नमिल्नु, ट्याग नचल्नु, पुरानो ट्याग हुनु र अपडेटवाला ट्याग नहुनुको कारण पनि हाम्रो भिडियोमा भ्युज कम्ती आउँछन् र भ्युज बन्द हुन्छन्। र त्यही भएर हामीले समय समयमा हेरेर आफ्नो ट्यागलाई एडिट गरेर आफ्नो ट्यागहरू चेन्ज गऱ्यौँ भने, भिडियोको ट्याग्सहरू चेन्ज गऱ्यौँ भने भिडियोमा फेरि पनि भ्युज बढ्ने सम्भावना हुनेछ। र त्यही भएर म तपाईँहरूलाई यो भिडियोमा ट्याग चेन्ज गर्ने तरिका सिकाएको छु। मित्रहरू, आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।